खाइदिनु नि भोक लाग्यो के दुख्यो भन्न भोक लागिसक्यो आज कहाँको इन्ट्रो हान्न पाएन पहिला भोक लाग्यो दिइहाल्यो अनि भन्न भोक लाग्यो यहाँ जाने कति जाने उतै जाऊँ ड्रोन यहाँ छैन हेरेर जाऊँ आज इन्ट्रो हान त कहाँ गऱ्यो आज हामी अब हामी जसले युज गर्नुपर्ने अवस्था आज ठोक्का लाग्यो जुत्ता चाहिँ चिनचिन गरेर मजा मलाई झर्सँग बनायो हिजो नयाँ जुत्ता भयो चाहिँ यस्तै हो कि मुनाकेट चाहिँ मलाई थाहै छैन नि त ल भन नि त के हो मुनाक भनेको ल एक्सप्लेन गर नि त्यसलाई त्यो एउटा आउँछ लिफ्टमा डान्स हाल्ने के दियो भन त वर्का वर्का हो कि के हो भने त्यो चाहिँ थाहा रहेछ दिनदिनै हेर्छौ क्या लोड ल है आज गुरुङले आज के लिने छ होइन सरप्राइज त्यो होइन कि हाम्रो होला कुन चाहिँ हामी म त हेर्दिनँ चक्कर लाग्यो टाइम छैन कि लिने मात्रै साउन्ड दिएर हिँडिहाल्ने कि भोक लागिरहेको यो रहेछ त ब्याग मन पर्छ पनि ठिकै छ त हामी कलर अलिक उस भयो है डिजाइन अर्कै छ ठहर चेन्ज छ यसको तल सट्ट निकाल्यो त्यो होइन एमाजोनमा देखेको त्यो दामी छ कि यो नि एमाजोन त हो नि यहाँ नि छ होला नि यो यस्तो यस्तो होइन त्यो त भन्दा नि बाइकमा नि भिडेर हिँड्नु खतरा हुन्छ कि होला नि यो पनि यस्तो नै थियो कि यस्तोमा थियो कि हेर नि गोप्रोको सामानहरू सबै थियो आउनुपट्टि मगाएको ए यहाँ रहेछ त के हो यो त्यसकै कम्बोमा आउने यिनीहरू एउटै आउँछ गोप्रो हो कि हो तिमीले किनेको यही त हो नि गोप्रो एक्सेसरिज अरे यो त महँगो पो रहेछ ठुलो छ नि त यो त्यो सानो ब्यागै हो नि चेस्ट माउन्ट क्या त्यो प्याकेटमा छ त ब्यागै हो कि हेर नि त्यसको चाहिँ कभर हो क्या यो यसको चाहिँ कभर हो यो भित्र चाहिँ यो छ क्या हो रि हो क्या के गर्नु त्यसले जहाँ यता राखेर त्यसले गाँसेगारतिर जताततै गरेर पुरा हिरो हिरो सर्ट दिनु त्यसले यो हो त्यो राखेर अनि यता ह्यान्डलमा राखे नि भयो अनि तर यो त क्यामेराको लागि मात्रै बनेको रहेछ कि भित्र त्यो क्यामेरा स्पेसै छ गोप्रो हाल गोप्रो त टाउकोमा भिरेर हिँड्ने नि क्यामेरा यस्तो साइडमा कता क्यामेरा यतापट्टि साइडमा अनि गोप्रो निधारमा उसले के हो गुरुङ उयो के हो नक्सामा आइपुग्यो होइन मिठो निदा लाग्ने भयो यार चक्कर लाग्दो हो देखाइदिनु न हल्का ट्रेलर अब केही हुन्छ होइन ल भन नि त अब आजको बारेमा केही छ
के मेनु मगाउँदैछ त नि गुरुङले अब झ्यामा खायो पुरा ट्रिप हिँडिदिने 0 बनाएर छोडिदिनु Mavic Mini है अब यो चाहिँ अनबक्सिङ गर्न पनि पाएको छैन खास इन्टरनेसनल भर्जनको चाहिँ 249 ग्राम्सको छ 199 ग्रामको छ यो जापान र युरोपको कुन कुन कन्ट्रीहरूमा चाहिँ त्यही हो 200 ग्राम भन्दा माथि भयो भने रजिस्टर गर्नुपर्ने भएको भएर 199 ग्रामको बनाएको रहेछ है $10 बढी थपेपछि पोपुलर गार्डहरू दुईवटा एक्स्ट्रा ब्याट्रीहरू अनि र प्रोपेलरहरू पनि अनि स्क्रुहरू पनि रहेछ सो मैले चाहिँ कम्बो नै लिएको है ब्याग पनि आउँछ है प्रोपेलर गार्ड एकदम हल्का रहेछ हातको साइजको छ है चार्जर हब पिनहरू सेट वायर सेट अनि यसको चार्जर यहाँ चाहिँ मेन कुरा छ ब्याट्री प्रोपेलर गार्ड त्यही हो यसलाई पुराउनु ट्राई गर्छु